हेलो साथीहरू नमस्ते तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज हजुरहरूलाई जस्तै हामीले कुनै पनि फोटोहरू हामीलाई चाहियो भने हामीले गुगलमा सर्च गर्छौँ हैन। गुगलमा सर्च गरेर फोटोहरू कुनै फोटोहरू चाहिँ अब हामीले चाहिँ पैसा तिरेर डाउनलोड गर्नुपर्ने हुन्छ हैन। तर हामीले चाहिँ एउटा सजिलो तपाईँहरूलाई एउटा एप्लिकेसन बताउँछु हैन। जस्तै हामीले चाहिँ अब फोटो चाहियो भने कुनै पनि चिजको फोटो चाहियो भने हामीले गुगलमा सर्च गर्छौँ। जस्तै हामीले यसरी सर्च गरिरहेको हुन्छ। जस्तै मानौँ हैन यहाँनिर चाहिँ ब्युटिफुल फ्लावर इमेज भनेर लेखौँ है त। जस्तै सेम यही टाइपको यहाँनिर जस्तो फोटोहरू आउँछ त्यो एप्लिकेसनमा पनि सेम यस्तै फोटोहरू आउँछ। सो तपाईँहरूले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ कि त्यो एप्लिकेसनबाट। सो म चाहिँ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ त्यो एप्लिकेसन चाहिँ बताउन गइरहेको छु हैन। सिम्पली यो फोटोहरू देख्न सक्नुहुन्छ। मैले इमेजमा क्लिक गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ हैन यस्तो खालको फोटोहरू छ। सेम यस्तै फोटोहरू चाहिँ त्यो एप्लिकेसनमा गुगलमा जुन फोटोहरू छ त्यो फोटोहरू चाहिँ त्यो एप्लिकेसनमा चाहिँ तपाईँहरूलाई एभाइलेबल हुन्छ क्या। त्यहाँ चाहिँ पाइन्छ क्या त्यो फोटोहरू। सिम्पली यहाँनिर म देखाउन चाहन्छु हैन। इमेज डाउनलोडर भनेर नाममा रहेको छ त्यो एप्लिकेसन चाहिँ हैन। यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूले सिम्पली प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। इमेज डाउनलोडर भनेर नाम क्लिक गऱ्यो भने सिम्पली आउँछ। त्यस्तो आइसकेपछि सिम्पली यहाँनिर त्यस्तो केही गर्नु पर्दैन हैन। यहाँ देख्न सक्नुहुन्छ सर्चिङ भनेर आएको हुन्छ। टाइप टु इमेज सर्च भनेर त्यहाँनिर तपाईँले के चाहिएको हुन्छ त्यही सर्च गर्नु होला। सिम्पली मैले अघि नै गुगलमा जे सर्च गरेँ म त्यही गरिरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हैन। ब्युटिफुल फ्लावर इमेज भनेर क्लिक गरेपछि सेम त्यस्तै खालको फोटोहरू आउँछ हैन। देख्न सक्नुहुन्छ हैन। अघि गुगलमा चाहिँ सेम यस्तै फोटोहरू आएको थियो। यसलाई चाहिँ हामीले सजिलै डाउनलोड गर्न सकिन्छ। सिम्पली यहाँनिर तपाईँलाई जुन मनपर्छ त्यही क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा एरो डाउनलोडको एरो देखाइरहेछ हैन। त्यहाँनिर तपाईँहरूले क्लिक गर्नुभयो भने चाहिँ एकदम सिम्पली तरिकाले सेभ हुन्छ हैन। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड कम्प्लिट भनेर भनिरहेको छ। म चाहिँ तपाईँहरूलाई ग्यालेरीमा गएर देखाउँछु हैन। एकदम धेरै इजी छ हैन। केही गर्नु पर्दैन। सिम्पली तपाईँहरूलाई मैले भने जस्तो स्टेप चाल्नु होला। गुगलमा पाउने फोटोहरू सबै तपाईँले एउटा एप्लिकेसनमा पाइन्छ हैन। तपाईँहरूले त्यहाँदेखि चाहिँ अब किन्नु नि पर्दैन। एकदम फ्री तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जुन फोटो चाहियो तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ। म सिम्पली अर्को चाहिँ तपाईँहरूलाई सर्च गरेर देखाउँछु हैन। एकदम लास्टसम्म हेर्नु होला हैन। एकदम तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट कुराहरू हो। जस्तै अब तपाईँहरूले भिडियो बनाउनुहुन्छ भने जस्तै मोबाइल फ्रेम पिएनजी भनेर मैले हाने हैन। यहाँनिर गुगलमा जे छ सेम पिक्चरहरू चाहिँ यहाँ अपलोड गरेको हुन्छ क्या। सो हामीले यसलाई चाहिँ डाउनलोड गर्न सजिलो हुन्छ। त्यो भएको कारणले चाहिँ मैले चाहिँ धेरै जसो अब जस्तै थम्बनेलहरूको लागि हैन मोबाइल फ्रेमको लागि पनि मैले यसरी डाउनलोड गरेको हुन्छ। सो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नबिर्सनु होला।